म चाहिँ पेमा लामा. आइ एम करेन्टली वर्किङ विथ पुतायर एज अ क्याप्टन. आई बिन वर्किङ विथ पुतायर फर अलमोस्ट 6 इयर्स नाउ. म चाहिँ कम्युनिटी स्कुलमा पढेको हो होइन. अनि मेरो ड्याड पनि बोर्ड मेम्बर्समै हुनुहुन्थ्यो त्यो स्कुलको. पढाइ राम्रै थियो भन्नुभयो. ए मेरो फ्यामिलीमा एकदम ड्याड मम दुवै ओपन माइन्डेड होइन. त्यस्तो छोरीलाई यस्तो गर्नुहुन्न त्यस्तो गर्नुहुन्न टाइपको फ्यामिली थिएन मेरो. सानैदेखि एकदम छोरा छोरी इक्वल टाइपको फ्यामिली. प्लस टू सकेपछि अब त्यसपछि त हायर एजुकेसनको लागि जानु पऱ्यो होइन. त्यति बेला एकदम म ड्याडीसँग बसेर कुरा गरिरहेको थिएँ. मेबी यु क्यान ट्राई आउट दिस करियर अप्सन भनेर भन्नुभएको थियो. मेरो ड्याडले मेबी यु वान्ट ट्राई दिस भनेर भन्नुभएको थियो होइन. त्यही भएर त्यसपछि एज आई लर्न मोर अबाउट फ्लाइङ होइन, मलाई त्यो इन्ट्रेस्ट झन् बढ्दै गयो. सो आई वेन्ट टु फिलिपिन्स टु डु माई ट्रेनिङ होइन. कलेजको लाइफ 2 वर्ष रमाइलो थियो. ड्याडी मम्मीबाट चाहिँ फ्यामिलीबाट चाहिँ टाढो बस्नु पऱ्यो होइन. म र दाई मात्रै बस्थेँ यहाँ काठमाडौँमा. सो कलेजको लाइफ त रमाइलो थियो. अब त्यो लाइफ अब फेरि फिर्ता आउँदैन हेर्नुहोस् होइन. त्यो त गोल्डन इयर्स अफ लाइफ भन्छ नि, स्कुल लाइफ कलेज लाइफ रमाइलो थियो. खासमा म अमेरिकामा इन्भाइरोमेन्टल साइन्स पढौँ कि भनेर मेरो इन्ट्रेस्ट चाहिँ त्यता पनि थियो होइन. तर वान्स एकदिन जुन दिनदेखि मेरो ड्याडले मलाई यो फ्लाइङको करियरको बारेमा त्यो एकदिन कुरा गरेर बसेर कुरा गरेँ नि होइन, त्यहाँदेखि चाहिँ त्यो म आफैले पनि मोर रिसर्चहरू गरेँ होइन. फ्लाइङ चाहिँ त्यसपछि त्यो बाइक मेरो अन्ततिर दिन थियो हुन्छ नि, सोच नै गएन मेरो. फिलिपिन्समा म 15 महिना बसेँ होइन ट्रेनिङमा. यहाँ अरू पनि मेरो केटी साथीहरू भेटेँ मैले त्यहाँतिर होइन. एकदम रमाइलो थियो. साथीहरू भएपछि अब घरको सम्झना अलिक कमाउँथ्यो भनौँ न. साथीहरू भएपछि अलिक हेल्प हुन्थ्यो होइन. सम्झना नआउने चाहिँ भन्दिनँ म होइन. साथीहरू भएपछि त अब तपाईँहरूलाई पनि थाहा होला नि होइन, अर्कै माहौल हुन्छ नि त. गाह्रो चाहिँ भन्दिनँ. तपाईँले कुनै पनि सब्जेक्ट पढ्दाखेरि अब तपाईँको इन्ट्रेस्ट छ, डेडिकेसन छ भने त्यो सब्जेक्ट अब आफै इजी भएर जान्छ होइन. अब फ्लाइङ पनि अरू विषय जस्तो नै हो. तर तपाईँको इन्ट्रेस्ट त्यो फिल्डमा कति छ होइन, तपाईँ कति डेडिकेटेड भएर पढ्न सक्नुहुन्छ त्यो नै हो फ्लाइङ सबै फिल्डमा. यो पाइलट फिल्ड यो अर्को त्यो त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई. एभ्री फिल्ड हुन्छ नि, तपाईँले उत्तिकै डेडिकेसन उत्तिकै इन्ट्रेस्ट लिएर पढ्नुभयो भने अब इन्ट्रेस्ट छ भने त सबै कुरा सजिलो हुँदै जान्छ. मन लगाएर पढ्यो भने त होइन. बाबाले मलाई यो आइडिया इन्ट्रोड्युस गर्नुभयो क्या. त्यसपछि म आफै लागेँ होइन, म आफै लागि मैले रिसर्चहरू गरेँ. यो फिल्डमा लागेर के छ होइन, नेपालको अहिले सिनेरियो के छ भनेर म आफैले रिसर्च गर्दै गएँ. मलाई झनै इन्ट्रेस्ट पढ्दै गयो होइन. मैले एक दुईवटा साइन्सको किताब पनि त्यति बेला मलाई मेरो बुढा पनि के अरे बुद्धयमै काम गर्नुहुन्छ, पाइलट नै हो उहाँ पनि. उहाँले मलाई त्यो एउटा फ्रम द ग्राउन्ड अप भनेर पहिला त्यो एउटा किताब दिनुभएको थियो कि. त्यो पढ्दै गएँ, झन् इन्ट्रेस्ट पढ्दै गयो हुन्छ नि. ओ ल फ्लाइङ त रमाइलो हुने रहेछ, मलाई यही विषय यही फिल्डतिर गम जस्तो लाग्यो कि. मलाई पाइलटको लागि चाहिँ अपर्च्युनिटी चाहिँ अहिले बढाएको छ. त्यो बेलामा चाहिँ हाम्रो ग्रुपमा यस्तो साथीहरू पनि छ कि जो 5 वर्ष पुगेर अनि त्यसपछि बल्ल काम पाएको साथीहरू पनि छ कि. सो त्यो बेलामा कामको लागि चाहिँ एकदम काम पाउन चाहिँ एकदम गाह्रो थियो. म पनि 2 वर्ष पुगेर अनि काम पाएको मान्छे. 2 वर्षको काममा म त्यति बेला त 5-6 महिना त उता गाउँमा मम्मीहरूको होटल छ, उतै गएर हेल्प गरेँ मम्मीहरू. अब बाँकी टाइम चाहिँ बिचमा आएर मैले अग्निको डोनियरमा पनि ग्राउन्ड क्लास गरेँ कि. त्यहाँ जोइन गर्ने भनेर पछि फेरि त्यहाँ पनि अब अग्नि क्लोज भइहाल्यो होइन. ठ्याक्क अग्नि क्लोज हुन 1-2 महिना अगाडि मैले त्यहाँ डोनियरको ग्राउन्ड क्लास गरेको थिएँ. ग्राउन्ड क्लास गरेर सिभिल एभिएसनको इक्जाम पनि पास गरेको थिएँ ग्राउन्ड थियो उयो चाहिँ. अनि त्यहाँको ट्रेनिङ अब ट्रेनिङ जानु पर्ला भनेर कम्पनीले टाइपराइटिङको पैसा अब दिनु पऱ्यो भन्दाखेरि 1-2 महिनापछि क्लोज भयो कि. अनि यता बुद्धमा पनि काम होला जस्तो भयो. त्यही भएर उताको छोड्नु अनि यहाँ बुद्धले लिएपछि हाम्रो पहिला ग्राउन्ड क्लास हुन्छ थ्योरीको होइन. थ्योरी पार्ट ग्राउन्ड क्लास हुन्छ 1 महिना जति. त्यसपछि त्यो ग्राउन्ड क्लासको पहिला इन्टर्नल बुद्धको इक्जाम हुन्छ. त्यसपछि फेरि सिभिल एभिएसनकोमा पनि इक्जाम हुन्छ होइन. त्यो क्लियर भएपछि मात्रै हामी उता हाम्रो बुद्धको एटिआरको ट्रेनिङ चाहिँ ब्याङ्ककमा गयौँ. के अरे सिमुलेटर ट्रेनिङ चाहिँ ब्याङ्ककमा हुन्छ कि. त्यो 2 स्टेज क्लियर भएपछि मात्रै सिममा गइन्छ होइन. सिमबाट पनि कति सर्टेन आवरहरू तपाईँले ट्रेनिङ गरेर त्यसपछि तपाईँको लास्टमा चेकलाइट हुन्छ. चेकलाइट पास भएपछि अनि बल्ल तपाईँको लाइसेन्सिङ हुन्छ. लाइसेन्स भएपछि लाइसेन्स आएपछि तपाईँले फ्लाइट स्टार्ट गर्नुहुन्छ. फ्लाइट ट्रेनिङ चाहिँ कस्तो हुन्छ भने तपाईँको फेज हुन्छ क्या. स्टुडेन्ट पाइलट, त्यसपछि प्राइभेट पाइलट, त्यसपछि कमर्सियल, त्यसपछि इन्स्ट्रुमेन्ट, मल्टी इन्जिन भनेर हुन्छ. फेज हुन्छ. एभ्री फेजको तपाईँको पहिला ग्राउन्ड क्लास हुन्छ, त्यसपछि मात्रै फ्लाइट ट्रेनिङ हुन्छ कि. ग्राउन्ड क्लासको तपाईँले थ्योरी एक्जामहरू क्लियर गरेपछि मात्रै तपाईँ
लाइफ ट्रेनिङको पाथमा प्रोग्रेस गर्नु पाउँछ। सो सबै फेस टु फेस गर्दै क्लियर गर्दै जाने। पहिला त काम पाएको दिनै त्यो अविस्मरणीय क्षण हुन्छ होइन, अब थियो थियो त्यो भन्दा अरू त कुन चाहिँ भन्ने, त्यही काम पाएको दिनै भन्नु पर्ला। काम पाएपछि अब हेर्नुहोस् 2 वर्ष तपाईँ यस्तो इन्ट्रेस्टेड भएर आएको, ट्रेनिङ सकाएर आयो, 2 वर्ष तपाईँले त्यत्रो लगानी पनि त गर्नुभएको छ नि होइन, 2 वर्ष आएर बेरोजगार हुँदाखेरि त गाह्रै हुन्छ। तपाईँलाई एक दुईवटा फ्लाइङ गरेपछि होइन त्यसको मजा कति हुन्छ होइन, त्यो अर्कै अनुभव हुन्छ कि। त्यो एकताल फ्लाइङ गरेको मान्छेले मेबी वान्ट्स टु गो ब्याक देयर अगेन एन्ड अगेन। धेरै मान्छेहरू सोध्नुहुन्छ, केटी मान्छे तपाईँलाई डर लाग्दैन फ्लाइङ गर्न भनेर, त त्यस्तो हुँदैन। अब फ्लाइट गर्नुभन्दा अगाडि त अब त्यो रुट प्लानिङहरू हुन्छ होइन, त्यो रुटहरू स्टडी गर्नु पऱ्यो होइन, वेदर स्टडी गर्नु पऱ्यो होइन, आफू पनि फिट हुनु पऱ्यो होइन फ्लाइटमा जानलाई होइन। त्यो सबै कुरा मान्छेहरूले सोध्नुहुन्छ नि, त्यो केटा र केटीको त्यस्तो डिस्क्रिमिनेसन छैन फ्लाइङमा होइन, वान्स यु गेट इन होइन, त्यस्तो डिस्क्रिमिनेसन चाहिँ मैले चाहिँ फिल गरेको छुइनँ होइन। मनमा के खेलिरहेको हुन्छ भन्दा पनि कहिलेकाहीँ अब तपाईँको वेदर एकदम राम्रो हुन्छ, तपाईँहरूको सनसेटको भ्यूहरू देखाइरहेको छ, त्यो अर्कै खालको आनन्द हुन्छ होइन। तर कहिलेकाहीँ अब जहिले पनि त्यो सनसेट मात्रै हेरेर जहिले एउटा राम्रो खालको भ्यू मात्रै देखिँदैन, कहिलेकाहीँ वेदर नराम्रो वेदरहरू पनि आउँछ होइन, त्यति बेला पनि अब त्यति बेला फेरि अर्कै खालको एक्सपिरियन्स हुन्छ। धेरै जस्तो पाइलटको अब ड्रिम भनेको अब जेटमा जाने हुन्छ होइन, मेरो पनि छ होइन।